ल आजको भिडियोमा हामी एउटा नयाँ प्रोग्राम हेर्छौं। प्रोग्रामको नाम चाहिँ मैले अलरेडी लेखिसकेको छु यहाँ। राइट ए प्रोग्राम टु चेक ए लेटर इज ए भवेल अर ए कन्सोनेन्ट भन्ने प्रोग्राम छ। अब यो प्रोग्रामको नामलाई के गर्नुपर्छ भने हामीले यसलाई कमेन्ट बनाइदिनु पर्छ है। कमेन्ट चाहिँ केबाट भन्छ, ह्याशबाट भन्छ, त्यही भएर यसलाई कमेन्ट बनाइदिन्छु। ल यसको कमेन्ट बन्ने बित्तिकै के भयो हेर्नुस् त, यसको कलर चेन्ज भयो है। अब कलर चेन्ज भइसकेपछि सुरुमा भवेल भने के कुन कुन लेटर हो, ए ई आई ओ यू है भनेपछि मैले यहाँ लेख्छु ए ई आई ओ यू। यो पाँचवटा लेटरहरू के हो, भवेल हो। यो बाहेकको लेटरहरू के हो, कन्सोनेन्ट हो है। ल यति बुझ्नुपर्छ, यो बुझ्नाले मात्र अब प्रोग्राम लेखौँ त हामी। सुरुमा के गर्नुपर्छ, युजरबाट एउटा लेटर चाहिँ लिनुपर्छ। त्यसको लागि मैले लेटरमै स्टोर गर्छु नि, लेटर नामको भेरिएबल लिए त्यहाँ मैले के गर्छु भने जुन हामी क्यारेक्टर दिन्छौँ नि त्यो चाहिँ यसमा स्टोर गर्छु। लेटर इक्वल्स टु इनपुट ब्रैकेट डबल इन्भर्टेड कोमा इन्टर ए लेटर कलन दिएर यति भइसकेपछि अब इफ लेटर इन यो स्ट्रिङ लिन्छु म। हेर्नुस् त, हामी जब डबल इन्भर्टेड कमा भित्र जे पनि लेख्छौँ नि, जति चाहे एउटा वर्ड होस् अथवा एउटा सेन्टेन्स होस् हैन, त्यो सबै केमा हुन्छ, कन्सिडर हुन्छ स्ट्रिङमा। स्ट्रिङ भन्छ त्यसलाई हैन। डबल इन्भर्टेड कमा भित्र जे लेखिन्छ त्यसलाई सबै के हुन्छ, स्ट्रिङ हुन्छ। अब यहाँ जुन हामी माथि लेखेको छौँ इन्टर ए लेटर, यो सबै के हो, स्ट्रिङ हो। अब यहाँ म लेख्छु इफ लेटर इन AEIOU। अब हेर्नुस् त के गर्न सक्छ भने युजरले स्मल लेटर पनि इन्टर गर्न सक्छ, त्यसै गरी क्यापिटल लेटर पनि के गर्न सक्छ, इन्टर गर्न सक्छ। त्यही भएर हामीले क्यापिटल लेटर पनि यहाँ लेख्नुपर्छ AEIOU। देन त्यसपछि जस्तै हामी के भन्छ, योभन्दा अगाडि यो अहिले पो नयाँ के भन्छ कोर्स चेन्ज भएको छ हैन तपाईहरु कम्प्युटरको। योभन्दा पहिला के थियो तपाईहरु कम्प्युटरको बुकमा, क्यू बेसिक थियो हैन। क्यू बेसिकमा इफ पछि देन लेख्नु पर्थ्यो हैन। अहिले चाहिँ के लेख्नुपर्छ, कलन लेख्नुपर्छ। इफ लेटर इन AEIOU त्यतिखेर के प्रिन्ट गर्नुपर्छ, प्रिन्ट सरी यो क्यापिटल भएछ, प्रिन्ट it is a vowel। यदि युजरले इन्टर गरेको लेटर चाहिँ यति मध्येबाट कुनै रहेको छ भने, जस्तै स्मल AEIOU अथवा क्यापिटल AEIOU मा पर्छ भने त्यतिखेर के मेसेज डिस्प्ले हुन्छ, प्रिन्ट इट इज ए भवेल भन्ने मेसेज के हुन्छ, डिस्प्ले हुन्छ। अनि सपोज यो भित्रको लेटर भनेपछि यो AEIOU अथवा क्यापिटल AEIOU बाहेक अरु कुनै लेटर युजरले इन्टर गर्छ भने त्यतिखेरको लागि के गर्नुपर्छ, हामीले यहाँ एल्स ब्लक भित्र लेख्नुपर्छ। त्यसको लागि कोड एल्स यहाँबाट कपी गर्दा हुन्छ, कन्ट्रोल सी कन्ट्रोल भी, एल्स इट इज त्यतिखेर के हुन जान्छ, कन्सोनेन्ट हुन जान्छ। ल यति हो प्रोग्राम। यो प्रोग्रामलाई अब हामी रन गरेर हेरौँ त। रन गऱ्यो भने इन्टर लेटर, अब हामीले सपोज ल मैले ए दिए भने इट इज ए भवेल, त्यसै गरी बी दिए भने के भयो, इट इज ए कन्सोनेन्ट। यति हो, सजिलो छ प्रोग्राम। यसमा तपाईले बुझ्नुपर्ने कुरा भनेको सुरुमा के गर्नुपर्छ, युजरसँग एउटा लेटर लिनुपर्छ। अनि त्यहाँ चाहिँ जुनसुकै भेरिएबलमा पनि स्टोर गर्दा हुन्छ। यस्तै यो लेटर नै लेख्नुपर्छ भन्ने छैन, तपाईले एल मात्रै लेख्दा नि भयो, आर मात्रै लेख्दा नि भयो। तर अलिक सजिलो होस् भनेर यसलाई हामीले लेटर लिएको छौँ। त्यसपछि अब यो इन भन्ने के छ नि, इन भन्ने यसलाई अपरेटर भनेर बुझ्दा पनि हुन्छ अथवा कीवर्ड भनेर बुझ्दा पनि हुन्छ हैन। कीवर्ड भनेको त्यस्तो वर्ड जसको मिनिङ के हुन्छ, कम्पाइलरमा अलरेडी डिफाइन हुन्छ है। भनेपछि अब यसलाई यसरी डिफाइन नै गर्नु पर्यो भने कीवर्ड्स आर द वर्ड्स हुज मिनिङ इज अलरेडी डिफाइन्ड इन कम्पाइलर। यो इनले के गर्छ भने जस्तै यो लेटरको ठाउँमा हामी बी दियो भने
यसले यो स्ट्रिङमा चेक गर्छ बी छ कि छैन। बी छ भने त्यतिखेर के हुन्छ कन्डिसन करेक्ट हुन्छ। कन्डिसन करेक्ट भयो भने के हुन्छ यो ब्लक के हुन्छ एक्जिक्युट हुन्छ। र यदि कन्डिसन करेक्ट भएन कन्डिसन फल्स भयो भने जस्तै हामीले सपोज जेड दियो भने है जेड दियो भने हेर्नुहोस् त यहाँ यो स्ट्रिङ भित्र के छ जेड छैन त्यतिखेर के हुन जान्छ कन्डिसन फल्स हुन्छ। कन्डिसन फल्स भएपछि यो ई ब्लक के हुन्छ एक्जिक्युट हुँदैन। त्यतिखेर एल्स ब्लक चाहिँ के हुन्छ एक्जिक्युट हुन्छ। एल्स ब्लक एक्जिक्युट भएपछि डिस्प्लेमा के देखिन्छ इट इज ए कन्सोनेन्ट भनेर देखिन्छ। ल यति कुरा बुझ्नुपर्छ।